टिकट पनि त्यही दाई भाउजूको चाकडी गरेर बिटाका बिटा बुझाएर नै ल्याउने हो त्यो टिकट किनेर ल्याइसकेपछि यस्तो खर्चिलो निर्वाचन प्रणाली छ दुई चार करोड खर्च नगरिकन साधारण पदहरू पनि आजकल जित्न नसक्ने अवस्थामा पुर्याएका छन् अनि यसरी खर्च गरेर ऋण बोकी बोकी निर्वाचित भएको प्रतिनिधिले जनताको मुद्दा का पछाडि लाग्दैन ऊ आफ्नो ऋण चुक्ता गर्ने शैलीतिर चाहिँ पछाडि लाग्छ अर्को निर्वाचनको जोहो गर्ने तरिकातिर लाग्छ त्यसैले उसलाई सांसद मात्र भएर पुग्दैन सांसदलाई विकासको ठेकदार बनाउने हिसाबले चाहिँ यो निर्वाचन खर्च चा। इत्यादिमा चाहिँ लाग त्यसको पछि लाग्छ लभिङ गर्छ हरेक क्रान्तिपछि सुकिला मुकिलाहरू हाबी हुन थाल्छन् चिल्ला गाडीमा चढेर हुइकिनेहरू हाबी हुन थाल्छन् र त्यस्तो बेलामा लोकतान्त्रिक पार्टीका जुझारु युवाहरूले फेरि एकपटक पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर बिपी कोइरालाले जमानामा भन्नुभएको थियो तर त्यो स्पिरिट अनुसार आजका पार्टीहरू छैनन् एउटा देखिने आम्दानी छैन चिल्लो गाडीमा हिँडेका छन् देखिने आय छैन व्यवसाय छैन घर ठुल्ठुलो चाहिँ बसेका छन् अफिस खोलेका छन् बानेश्वर जस्तो चोकमा अफिस खोलेर बसेका छन् देखिने आम्दानी केही पनि छैन सरसरीलाई <San> महँगा स्कुलहरूमा पढाएका छन् त्यसैले यो खालको कम्प्रोमाइज केन्द्रदेखि प्रदेशदेखि रत्नगर जस्ता हरेक नगरपालिकाहरूमा पनि हामी देख्न पाउँछौँ र जहिले पनि यो तिम्रो आम्दानीको स्रोत के हो कसरी चलिराखेको छ त्यो भनेर त्यो प्रश्न सोध्नुभयो भने छर्लङ्ग हुन्छ उनीहरूको राजनीतिको राज के हो भनेर त्यो स्वर्णेमु वाग्लेको कार्यक्रममा गइस् भने त तँलाई भोलि त्यो ओडाबाट सिफारिस पनि म लेख्दिनँ भनेर चाहिँ थर्काउने गरेका छन् त्यसैले आम जनताले आँखाको आँखाको संवाद हेर्दाखेरि उहाँहरूमा हामीप्रतिको माया र स्नेह छ र उपयुक्त समयमा उहाँहरू खुल्नुहुनेछ जसरी तनहुका जनता खुलेर म त्यहाँ उत्रि रवि लामी छाने चाहिँ यहाँ चितवन दुईबाट फेरि पर्ने भयो तनहु एकबाट म लड्दाखेरि मेरो साथमा पैँतिसजना पनि हुनुहुन्थेन तर भोट आयो पैँतिस हजार भोट आयो तर पुराना पार्टीहरू जसले यो मुलुकलाई बिस वर्ष तिस वर्षसम्म यो कुशासनको फोहोरी आहालमा जाकेका छन् यिनलाई लागिरहेछ कि हामीले गर्ने कुशासन उनीहरूलाई कुशासन जस्तो लागेको छैन उनीहरूले बुझेको शासन नै यही हो उनीहरूलाई लागिरहेको छ राजनीति गर्ने तरिका नै यही हो यी सिकारुहरू यी नवप्रवेशीहरूले त राजनीति नै बुझेका छैन तर हामी यो भाष्य तोड्न आएका हौँ हामी यो खालको कुसंस्कारलाई चकनाचुर पार्न आएका हौँ र त्यसको बिगुल अघि पनि मैले इङ्गित गरिसकेँ त्यो फुकिसकिएको छ यो पुरानो शैलीको भ्रष्ट निकम्मा विकृत राजनीति हामी चाहिँ यो नारायणीमा बगाउन नै आएका हौँ र त्यसैले पनि मलाई लाग्छ तपाईँ जनताको जुन भित्रभित्र अहिले धेरैजना खुल्न सक्नु भएको छैन यहाँ मलाई थाहा छ म तनहुमा पनि यस्तै यस्तै भोग्दै गरेको छु त्यो सोणे म कार्यक्रममा गइस् भने त तँलाई भोलि त्यो ओडाबाट सिफारिस पनि म लेख्दिनँ भनेर चाहिँ थर्काउने गरेका छ त्यसैले आम जनताले आँखाको आँखाको संवाद हेर्दाखेरि उहाँहरूमा हामीप्रतिको माया र स्नेह छ र उपयुक्त समयमा उहाँहरू खुल्नुहुनेछ जसरी तनहुका जनता खुलेर म त्यहाँ उत्रदाखेरि रवि लामी छाने चाहिँ यहाँ चितवन दुईबाट फेरि लड्नु पर्ने भयो तनहुँ एकबाट म लड्दाखेरि मेरो साथमा पैँतिसजना पनि हुनुहुन्थेन तर भोट आयो पैँतिस हजार भोट आयो त्यो त्यही त्यो विश्वासको त्यो आशाको मत चाहिँ आम जनताले चाहिँ घोप्ट्याइदिनु भएको छ र यसको एउटा कारण छ पुराना नेताहरूलाई हामी वास्तवमा त्यति गाली गर्न चाहँदैनौँ उहाँहरूले पनि राजनीति सुरु गर्दाखेरि देश बनाउला राम्रै सदिच्छाका साथ नै आउनुभएको हो जस्तो मलाई लाग्छ तर यो बाटो बिराउनु भयो यति लामो समय उहाँहरू राजनीतिमा बस बस्दिनु बस्दिनुभयो कि दुई चार वर्ष मैले दुःख गरेको त्यो सङ्घर्षको ब्याज त खानु पऱ्यो नि भनेर बस्नुभयो अब ब्याजले मात्र पुगेन अलिअलि स्याज पनि खानु पऱ्यो भनेर बस्न थाल्नुभयो र उहाँहरूले त्यो नेपाल सरकारका कर्मचारीहरू अन्ठाउन्न वर्षमै कर निवृत्त हुनुहुन्छ राजनीतिमा चाहिँ उहाँहरू त्यो सेवा निवृत्त हुनुपर्छ भन्ने भावना उहाँहरूमा आएन र ब्याजबाट स्याज र स्याजबाट मिटर ब्याजकै खोजीमा उहाँहरू जब राजनीतिमा टिक्न खोज्नुभयो त्यसपछि यो राजनीति बाटो बिराएको छ बरालिएको छ र रा राजनीतिलाई नै पूर्णकालीन पेसा बनाइदिने र अन्य क्षेत्रमा खासै सिप प्रतिभा देखाउन नसक्ने बिक्न नसक्ने खालका पात्रहरू राजनीतिमा टिक्न पर्यो र राजनीतिमा टिक्ने क्रममा उहाँहरूले गरेका बदमासीहरूबाट जोगिनको लागि पनि राजनीतिमा फेरि टिकी नै रा, राख्नको लागि कुनै पनि हथखण्ड अप्नाउनु पर्ने अवस्थामा उहाँहरू पुग्नुभयो किनकि राजनीति छोड्ना साथ उहाँहरूले गरेका कुकर्महरूको लागि भ्रष्टाचारहरूको लागि चाहिँ कुनै न कुनै दिन कानुनी कठघरामा उहाँहरू फस्न सक्ने सम्भावना भएको हुनाले जतिसुकै मूल्य चुकाएर भए पनि राजनीतिमा टिकिरहन पर्ने ब्रह्मणमा नपुगेसम्म राजनीति गरिरहन पर्ने र त्यो टिक्नको लागि जे जे मूल्य चुकाउनु पर्ने हुन्छ त्यो चाहिँ उहाँहरू चुकाएर नै बसिराख्नु भएको छ र त्यसको बन्दी त्यसको मूल्य सिङ्गो राष्ट्रले चुकाइरहेको छ र यो कुरा कुनै नयाँ कुरा होइन झन्डै झन्डै पैँसठी सत्तरी वर्ष अगाडि नेपालका प्रथम जननिर्वाचित नेता बिपी कोइरालाले यो यस्तै हुन्छ भनेर भविष्यवाणी गरिदिइसक्नु भएको थियो हरेक क्रान्तिपछि सुकिला मुकिलाहरू हाबी हुन थाल्छन् चिल्ला गाडीमा चढेर हुइकिनेहरू हाबी हुन थाल्छन् र त्यस्तो बेलामा लोकतान्त्रिक पार्टीका जुझारु युवाहरूले फेरि एकपटक पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर बिपी कोइरालाले जमानामा भन्नुभएको थियो तर त्यो स्पिरिट अनुसार आजका पार्टीहरू छैनन् किनकि त्यो सङ्घर्ष गर्नुपर्ने युवा पङ्क्ति दोस्रो पुस्ता भनिएका नेताहरू तेस्रो पुस्ताका भनिएका नेताहरू पनि ती बुढा नेताहरूकै शैलीमा होमिसकेका छन् उनीहरूको शैली हेर्नुहोस् सहन हेर्नुहोस् एउटा देखिने आम्दानी छैन चिल्लो गाडीमा हिँडेका छन् देखिने आय छैन व्यवसाय छैन घर ठुल्ठुलो चाहिँ बसेका छन् अफिस खोलेका छन् बानेश्वर जस्तो चोकमा अफिस खोलेर बसेका छन् देखिने आम्दानी केही पनि छैन छरछरीलाई महँगा स्कुलहरूमा पढाएका छन् त्यसैले यो खालको कम्प्रोमाइज केन्द्रदेखि प्रदेशदेखि रत्नगर जस्ता हरेक नगरपालिकाहरूमा पनि हामी देख्न पाउँछौँ र जहिले पनि यो तिम्रो आम्दानीको स्रोत के हो कसरी चलिराखेको छ त्यो भनेर त्यो प्रश्न सोध्नुभयो भने छर्लङ्ग हुन्छ उनीहरूको राजनीतिको राज के हो भनेर कम्प्रोमाइज भइसकेका छन् त्यो विकृत भारीबाट थिचिसकेका छन् अब यो पुराना बुढाखाडाको पुस्ता हटे पनि यो दोस्रो पुस्ता आउँछ हामी सुधार गर्छौँ हामी पार्टी बनाउँछौँ हाम्रो पार्टी छोडेर नगइदिनु होला भनेर जुन रोइलो छ जगदीश शर्मा यहाँ आउँदाखेरि जुन रोइलो भयो जुन वितण्डा भयो रत्नगरमा मेयरहरू चाहिँ चोला र यो चुलो र चौका धाउँदै हिँड्नुपर्ने भयो राति राति त्यस्तो अवस्था किन आएको छ भने उनीहरूको वचनमा विश्वसनीयता छैन उनीहरूले भनेका होला नि बुढाहरू गएपछि हामी चाहिँ सुधार्छौँ तर त्यो सुधार्ने गुन्जायस यहाँ देखिराखेको छैन किनकि उनीहरू पनि कम्प्रोमाइज भइसके उनीहरूले ल्याउने टिकट पनि त्यही दाई भाउजूको चाकडी गरेर बिटाका बिटा बुझाएर नै ल्याउने हो त्यो टिकट किनेर ल्याइसकेपछि यस्तो खर्चिलो निर्वाचन प्रणाली छ दुई चार करोड खर्च नगरिकन साधारण पदहरू पनि आजकल जित्न नसक्ने अवस्थामा पुर्याएका छन् अनि यसरी खर्च गरेर ऋण बोकी बोकी निर्वाचित भएको प्रतिनिधिले जनताको मुद्दा का पछाडि लाग्दैन ऊ आफ्नो ऋण चुक्ता गर्ने शैलीतिर चाहिँ पछाडि लाग्छ अर्को निर्वाचनको जोहो गर्ने तरिकातिर लाग्छ त्यसैले उसलाई सांसद मात्र भएर पुग्दैन सांसदलाई विकासको ठेकदार बनाउने हिसाबले चाहिँ यो निर्वाचन खर्च चा, इत्यादिमा चाहिँ लाग त्यसको पछि लाग्छ लबिङ गर्छ कोभिडको बेलामा खारेज गरिसकिएको यो निर्वाचन बजेटलाई पुनर्जागृत गर्नको लागि चर्को लबिङ गर्छ त्यही अदालतले रोक दिएर अहिले चाहिँ यो एक किसिमले स्थगित भइसकेको छ यस्ता यस्ता पछाडि लाग त्यसपछि मन्त्री हुन पर्यो मन्त्री पनि उसलाई मालदार मन्त्रालय चाहिन्छ ठेक्कापट्टा गर्न सक्ने पुर सुरुमै ठेक्का लगाए बापत कमिसन खान सक्ने किनकि यो सम्पूर्ण बिउ नै यसरी रोपिएको छ कि यो, यो राजनीतिक प्राणमा एकदमै चाहिँ भ्रष्टाचारै भ्रष्टाचार चाहिँ थोपरिएर एकदम विषाक्त बनाइएको छ त्यसैले यी सबै कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामी चिर्छौँ यसलाई सम्बोधन गर्छौँ यसलाई सुधार्छौँ यसलाई सङ्गल्याउँछौँ भनेर आएका छौँ र हामीले तिन चारवटा केही फर्मुलाहरू पनि लिएर आएका छौँ राजनीतिक मैदानमा आउने हो भने त्यही स्थानीय क्षेत्रका जनताले तपाईँलाई छानुन् त्यहीँका पार्टी पङ्क्तिले तपाईँलाई छुनुन् रवि लामिछानेजीले वा स्वर्णिम वाग्लेले वा सोभिता गौतमले हरि ढकालले काठमाडौँमा बसेर निधारमा टिका लाइदिएर तपाईँलाई मेयरको उम्मेद्वार तपाईँलाई वडा अध्यक्षको उम्मेद्वार यहाँ त म अलि अगाडि सुन्दै थिएँ वडा सदस्यको लागि पनि केही लाख बुझाउनु पर्या थियो अरे केही पार्टीहरूमा त्यस्तो संस्कारबाट हामी पूर्ण रूपमा उन्मुक्ति दिने गरेर चाहिँ अगाडि बढेका छौँ र हामीले प्रारम्भिक निर्वाचनको जुन अवधारणा लिएर आएका छौँ पार्टी सदस्यहरूले नै यहाँ यो ठाउँको लागि सबभन्दा उपयुक्त पात्र को यो ठाउँको लागि सबभन्दा उपयुक्त स्थानीय नेता को हुनसक्छ भनेर छान्ने काम तपाईँहरूले नै गर्ने विधि हामीले लिएर आएका छौँ यहाँ भातृ सङ्गठनहरू सलबलाइरहेको हामी देख्छौँ फलानु कार्यक्रम गर्न पर्यो चन्दा चाहियो भनेर असुलिरहेका छन् लाखौँ रुपियाँहरू चाहिँ उठाउँछन् कसैप्रति उत्तरदायी हुन नपर्ने नक्कली किर्ते गरेर चाहिँ रसिदहरू बाँड्दै हिँड्ने र यो जम्मै डन अहिले एउटा फिल्म आएको रहेछ बजारमा भस्मे डन भन्ने ती भस्मे डनहरूको चाहिँ बिगबिगी भएको भातृ सङ्गठनहरू बाट कस्तो नेतृत्व उत्पादन गर्नुहुन्छ पुराना पार्टीहरूले त्यसैले हामीले भनेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले त यो भातृ सङ्गठनहरू एउटा पनि नराख्ने हामी राख्दैनौँ हामी सोझै जनतामा जान्छौँ घर घरमा जान्छौँ आँगन आँगनमा जान्छौँ हामी के गर्छौँ हामी को हौँ भनेर बुझाउँछौँ र जसरी चितवन दुईका जनताले रवि लामी छानेलाई दोहोऱ्याएर त्यति शानदार मतले जिताएर पठाइदिनु भयो जसरी चितवन एकका जनताले हरि ढकाललाई यहाँ अरू त हिसाब गर्दै थिए फलानो वडामा यति घर काङ्ग्रेस यति घर एमाले भनेर हिसाब गर्दै थिए तर पाँचजना पनि पार्टी कार्यकर्ता नभएको हरि ढकालले बत्तिस तेत्तिस हजार भोट लिएर आएर जित दिनुभयो र त्यही हाराहारीमा तनाउमा पनि अघि मैले इङ्गित गरिसकेँ म झन् जिल्ला बाहिरको मान्छे कुनै अमुख पार्टीको गढ भनेर चिनाइएको र घर घरमा यो फलानु काङ्ग्रेस फलानो एमाले फलानु माओवादी भनेर मान्छे होइन पार्टीको झन्डा निधारमा इङ्कित गरेर यो गाईबस्तु जस्तो किन्न बेच्न सकिने कुनै ठालुको प्रलोभनमा कार्यकर्ताहरूलाई चाहिँ एकातिर सोझ्याउन सकिन्छ भन्ने यो पुरानो दूषित अलोकतान्त्रिक स्पिरिट बोकेका पार्टीहरूलाई हामीले दरो चुनौती दियौँ र कामयाबी पनि भयौँ र यसको कारण के हो भने हामी सिधै जनतामा गयौँ हाम्रा सन्देशहरू सुनायौँ हाम्रा भातृ सङ्गठनहरूलाई परिचालन गर्न पनि परेन हामी चाहिँ धेरै खर्चिलो चुनावी अभियानमा जान पनि परेन र यसरी नै हो राजनीति सङ्ल्याउने भनेको हामीले अहिले सात आठ आठवटा क्षेत्रमा त्यसरी देखाइसक्यौँ अरू हाम्रा समानुपातिक मतबाट निर्वाचित हुनुभएका सांसदहरू हुनुहुन्छ र चौरासीको चुनावमा पनि हामी यही मोडललाई अगाडि लगेर देशको यो विकृत महँगो चुनावी प्रणालीबाट जन्मिएको यो भ्रष्टाचारले गाँजेको जुन सिस्टम छ जहाँ अड्डा अड्डामा पैसा नबुझाई काम गर्न सकिँदैन भनेर अघि दुर्व गिरीले भन्नुभयो त्यस्तै कुराहरूलाई हामी चिर्नको लागि हामी आफैबाट सुरुवाती गर्दैछौँ त्यस्तै आर्यघाट नपुगेसम्म चाहिँ सभापति बनिरहने अध्यक्ष बनिरहने जुन प्रणाली छ अन्य पार्टीहरूमा त्यसलाई पनि हामीले तोड्दैछौँ कुनै पनि पद दोहोऱ्याएर नलिने भन्ने चाहिँ हाम्रो उद्घोष छ रवि लामिछानेजी अब आगामी हाम्रो महाधिवेशनबाट मेरो आशा छ सर्वसम्मत रूपमा निर्विकल्प सभापतिका रूपमा निर्वाचित हुनुहुनेछ र उहाँ त्यसपछि दुई कार्यकाल बस्नुहुनेछ र उहाँले अब अर्को युवा पङ्क्तिलाई त्यो हस्तान्तरण गरेर उहाँ अर्को भूमिकामा पार्टीको एउटा चाहिँ संरक्षकको भूमिकामा अभिभावकको भूमिकामा उहाँ बस्नुहुनेछ त्यो फर्मुला हामी मेयरमा पनि लागू गर्छौँ र अन्य पदहरूमा पनि लागू गर्छौँ वा पार्टीका विभिन्न निर्वाचित पदहरूमा पनि लागू गर्छौँ त्यसैले पार्टीलाई जीवन्त बनाउँछ गतिशील बनाउँछ नयाँ नयाँ प्रतिभा भएका मानिसहरूलाई त्यसले ठाउँ दिन्छ अन्य पार्टीमा जस्तो तिन महिना पदमा बसेर तिस वर्षमा कमाउन नसकेको रकम म कमाउँछु भन्ने खालको जुन पेसा बनाएका छन् राजनीतिलाई त्यो मोडललाई तोड्ने उद्घोष पनि हामीले त्यसरी गरेका छौँ हामी अन्य ठाउँमा नाम दाम प्रतिष्ठा कमाएर आएका मानिसहरू राजनीतिलाई पूर्णकालीन पेसा बनाउने होइन यसलाई कमाइ खाने भाँडो खाने भाँडो बनाउने होइन पाँच वर्ष दस वर्ष आफ्नो उमेर रहेकै के बेलामा केही दिन सकिन्छ भने जनताले पत्याए भने जनताले अनुमोदित गरे भने राजनीति गर्ने हो तर जनताले नपत्याएको दिन हामी पनि बाटो लाग्छौँ र अन्य सिप प्रतिभा जे जे छन् अन्य क्षेत्रमा लगाएर हामीले आम आफ्नो जीवनशैली अगाडि बढाउँला त्यसैले यो फरक ढङ्गको यो ठुलो शान्तिपूर्ण क्रान्ति हो तपाईँहरूलाई क्रान्ति भन्नासाथ बन्दुकको प्रसङ्ग आउला रगत बगेको प्रसङ्ग आउला तर हामी एक थोपा रगत नबगाइकन शान्तिपूर्ण किसिमले पाँच पाँच वर्षमा आउने निर्वाचनमा त्यो मतपेटिकामा गएर आफ्नो छाप हानेर त्यो शान्तिपूर्ण क्रान्ति गर्ने र यो राजनीतिलाई यसरी सङ्ल्याउने एक एक कदमबाट प्रारम्भिक निर्वाचनको विधिबाट भातृ सङ्गठनहरू खारेज गर्ने यो टर्म लिमिटहरू चाहिँ समायावधिहरू तोक्ने भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाएर हामीले चाहिँ यो सङ्ल्याउने एउटा अभियान सुरु गरेका छौँ र मलाई लाग्छ नेपालको जनसङ्ख्या अहिले आधा जनसङ्ख्या पच्चिस वर्षभन्दा मुनि छ एउटा पुरानो पुस्ता अब हस्ताउँदैछ र यो नयाँ उदयमान पुस्ताले हामीलाई साथ दिनेछ र नेपालको राजनीतिलाई हामी फेरि ट्र्याकमा लिएर आउँछौँ र यो देशलाई देखिने समयमा अर्को दस पन्ध्र वर्षभित्र एउटा सम्मानजनक गर्व गर्न लागेको एउटा मध्यम आय भएको मुलुकमा चाहिँ हामी पुर्याउँछौँ भन्ने एउटा आँट पनि छ सङ्कल्प पनि छ देश विदेशमा काम गरेको अनुभवका आधारमा यो गर्न सकिन्छ भन्ने एउटा सोच र भिजन पनि हामी लिएर अगाडि बढेका छौँ अब चितवनकै बारेमा अघि हरि ढकालजीले धेरै कुराहरू राखिसक्नु भएको छ मलाई लाग्छ यसको भौगोलिक अनुकूलता जुन छ यो असाध्यै अनुपम छ म कहिलेकाहीँ देश विदेश पैँसठी सत्तरी एउटा देश पुगेँ थाइल्यान्डको मलाई झल्को आउँछ